Hello everyone, welcome back to my channel. आज चाहिँ धेरै दिनपछि भिडियो गराउँदै छु। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ म चाहिँ मेकअप रिलेटेड भिडियोहरु चाहिँ गराउँछु। सो इफ यु आर इन्ट्रेस्टेड देन यु क्यान स्टे ट्युन। अनि आजको भिडियोमा चाहिँ हामी एकदमै सफ्ट ब्राउन आई लुक चाहिँ गर्नेवाला छौं अनि भेरी सिम्पल अनि सजिलै तपाईहरुलाई चाहिँ म स्टेप बाइ स्टेप सिकाउने छु। सो इफ यु आर इन्ट्रेस्टेड देन कीप अन वाचिङ। फर्स्ट अफ अल चाहिँ तपाईले आफ्नो फेसलाई चाहिँ क्लिन्जरले मजाले धोएर आउनुस्। केही पनि हुँदैन स्किनमा, किन भन्दा हामीलाई चाहिँ अब बेस क्रिएट गर्न एउटा प्लेन क्यानभस चाहियो नि त। त्यही भएर चाहिँ आफ्नो फेस चाहिँ आफ्नो मनपर्ने क्लिन्जरले चाहिँ धोएर आउनु होला। अब चाहिँ म यो मोइस्चराइजर युज गर्छु। यो चाहिँ सेरावेको मोइस्चराइजिङ लोसन हो। एकदमै राम्रो छ, यसमा हाइलुरोनिक एसिड छ। सो तपाईहरुको ओइली स्किन, ड्राई स्किन सबैको लागि चाहिँ आई थिंक यो एकदमै परफेक्ट छ है। सो यु क्यान युज दिस वान। मलाई चाहिँ एकदमै मन परिरहेछ कि। सो यसरी अप्लाई गर्छु म। तपाईहरुको चाहिँ स्किन ओइली भए पनि अथवा ड्राई भए पनि तपाईहरुले मोइस्चराइजर चाहिँ कहिले पनि छुटाउनुहुन्न। तपाईहरुको स्किनलाई चाहिँ एउटा मोइस्चर चाहिएको हुन्छ। यदि तपाईहरुको मोइस्चर राम्ररी आएन भने चाहिँ फाउन्डेसन चाहिँ प्याची देखिन्छ। सो फ्ललेस स्किनको लागि फर्स्ट स्टेप एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ आफ्नो स्किन केयर हो कि आफ्नो फर्स्ट स्किन कसरी प्रेप गर्नुहुन्छ त्यो चाहिँ एकदमै म्याटर गर्छ है। म चाहिँ अब प्राइमर चाहिँ यो एल्फको पोरलेस पट्टी प्राइमर युज गर्दैछु। यो चाहिँ एकदमै राम्रो छ है। तपाईहरुको स्किनमा चाहिँ यदि पोर्सहरु देखिन्छ भने चाहिँ यसले चाहिँ त्यसलाई मिनिमाइज गर्न चाहिँ हेल्प गर्छ। तपाईहरुले यो ट्राई गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो छ। यो चाहिँ तपाईहरुको यस्तो क्रीम जस्तोमा पाउनुहुन्छ कि। अनि यसलाई अलिकति हातमा लिनुस् अनि थोरै रब गर्नुस् अनि त्यसपछि चाहिँ आफ्नो टी जोन एरियातिर यसरी अप्लाई गर्न सक्नुहुन्छ। म चाहिँ यसरी सबैतिर अप्लाई गर्दिन्छु। यो म्याकको स्टुडियो फिक्स भन्ने लिदैछु। यसको चाहिँ सेड छ NC35 र यो चाहिँ हाम्रो नेपाली स्किन टोनहरुलाई चाहिँ NC35 अथवा 40 चाहिँ एकदमै म्याच गर्छ। सो तपाईहरु म्याकको किन्न चाहनुहुन्छ भने मेरो सेडको तपाईहरुको रेन्ज चाहिँ म्याच गर्छ भने तपाईहरुले NC35 युज गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो छ है। सो यसको चाहिँ मलाई एकदमै राम्रो लाग्यो प्याकेजिङ। तर यसमा चाहिँ एउटा नराम्रो कुरा भनेको चाहिँ यसमा चाहिँ पम्प छैन कि। सो यसरी डाइरेक्ट पोर गर्दाखेरि कहिले धेरै हुन सक्छ। सो धेरै भएको प्रोडक्ट त हामीले फेरि ब्याक राख्न मिल्दैन। सो म चाहिँ यसरी अलिकति लिन्छु अनि चाहियो भने फेरि थपेर लगाउँछु। म चाहिँ यो ब्रश युज गर्दैछु। यो चाहिँ मोर्फीको M439 ब्रश छ। यो चाहिँ फ्ल्याट ब्रश हो। यसरी हल्का लिन्छु अनि अब आफ्नो फुल फेसमा अप्लाई गर्छु। मैले चाहिँ ऐना हेर्दैछु, त्यही भएर तल हेरेर अप्लाई गर्दैछु है। सो ब्रशलाई चाहिँ यसरी ड्याब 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 अनि यसरी हल्का यसरी बफिन गर्न सक्नुहुन्छ। मैले चाहिँ एकदमै थोरै प्रडक्ट लिएर चाहिँ त्यसलाई नै मजाले बफिन गरेको छु है। मेरो पर्पस चाहिँ के हो भन्दाखेरि चाहिँ स्किन जस्तो देखोस्, एकदमै लेयर लेयर हालेर चाहिँ के नदेखोस्, त्यही हो। अब चाहिँ म यसलाई यसरी मजाले बफिन गरेपछि अब चाहिँ हामी कन्सिलर युज गर्छौं। फाउन्डेसन चाहिँ तपाईहरुले आफ्नै सेडको युज गर्नु जुन चाहिँ नेकसँग चाहिँ म्याच गरोस् है। एकदमै लाइट पनि नलिनुस्, एकदमै डार्क पनि नलिनुस्, आफ्नो नेकसँग चाहिँ म्याच हुने कलर लिनु होला। कन्सिलर चाहिँ तपाईहरुले एक सेड लाइट अथवा दुई सेड लाइट पनि लिन सक्नुहुन्छ। म चाहिँ अलिकति लाइटै लिन्छु। यो छ लोरियलको इन्फेलिएबल, यसको सेड छ लाटे। सो म चाहिँ यो लिन्छु अनि अब म यसलाई अप्लाई गर्छु। यो चाहिँ म यति मात्रै ठाउँमा लगाउँछु अनि अब म मजाले ब्लेन्डरले चाहिँ ब्लेन्ड गर्छु। सो यति ब्लेन्ड गर्छु अनि यति ब्लेन्ड गरेपछि चाहिँ म कन्टुरको लागि चाहिँ यो मेबलिनको कन्सिलर हो तर एकदमै डार्क सेडमा छ कि। यो चाहिँ 45 tan भन्ने सेड चाहिँ छ है यो। अब चाहिँ म यो युज गर्छु
मैले चाहिँ यो किन लिएको भन्दाखेरि चाहिँ यसले चाहिँ कस्तो मजाले ब्लेन्ड हुन्छ कि त्यो अरू कन्टुरहरू चाहिँ खासै मजाले ब्लेन्ड हुन अलिकति टाइम लाग्छ झन् यो क्रिम कन्टुर चाहिँ मैले एउटा किनेको थिएँ त्यो एकदमै टाइम लाग्यो सो मैले चाहिँ यो लिक्विडवाला कन्सिलर अलिकति डार्क सेडमा चाहिँ ट्राई गरेको यो चाहिँ मजाले ब्लेन्ड हुन्छ सो म चाहिँ सो यति लिन्छु अनि अब म ब्लेन्ड गर्छु ब्लेन्ड चाहिँ म यसले नै गर्छु अब चाहिँ म आइब्रोज बनाउँछु आइब्रोज चाहिँ म यो एनास्टेसियाको लिँदैछु यसको सेड चाहिँ डार्क ब्राउन छ अनि यो ब्रस मर्फीको अलिकति मोटोवाला एङ्गल ब्रसवाला लिँदैछु किन भन्दाखेरि म चाहिँ त्यो एकदमै यसलाई चाहिँ त्यो हार्सवाला बनाउँदिनँ एकदमै सफ्ट टाइपको चाहिँ आइब्रोज बनाउँछु है सो के गर्छु भन्दाखेरि यसरी प्रडक्ट लिन्छु अब चाहिँ एक्चुअली स्पुलीले चाहिँ यसरी मजाले ब्रस गरिदिने मैले चाहिँ अहिले पाउडरले सेट गरेको छैन किन भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ म आइब्रोज बनाउँछु अनि बल्ल चाहिँ सेट गर्छु फेरि आइब्रोज बनाएर पहिला सेट गरेर अनि आइब्रोज बनायो भने चाहिँ फेरि त्यसले कन्सिलरले क्लिन गर्दाखेरि त्यो पाउडरमाथि क्रिम हुँदाखेरि चाहिँ त्यो फ्लेकिनेस भएर निस्किन्छ कि सो जहिले पनि म चाहिँ आइब्रोज बनाउँछु अनि बल्ल चाहिँ सेट गर्छु सो मैले चाहिँ यहाँ अलिकति प्रडक्ट लिइसकेको छु अब चाहिँ म यस्तो गरेर यसरी चाहिँ म सबैतिर यसले नै मजाले पुग्ने गरी यसरी ब्लेन्ड गर्छु है यो चाहिँ एकदमै सिम्पल छ है प्रडक्ट लिने अनि स्पुलीले हल्का ब्रस गर्ने त्यसपछि यसले नै सबैतिर पुऱ्याइदिने अगाडि यति चाहिँ मैले छोएको छैन है त्यसरी यसरी अब सो मैले कन्सिलर चाहिँ यता थोरै लिएको छु अनि यो यस्तो सानो खालको ब्रस लिएको छु यो चाहिँ मैले 5-6 वर्ष अगाडि यो फेकवाला ब्रस हो कि त्यही पनि फेकवाला भए पनि काम लाग्छ कि कुनै कुनै त्यो फेक ब्रसले चाहिँ कामै नगर्ने भन्ने चाहिँ हुँदैन है सो मलाई चाहिँ त्यस्तो लाग्छ कि ब्रस चाहिँ मलाई फेक भए पनि कुनै कुनै ब्रस ओरिजिनल भन्दा मेरो फेकले पनि यस्तो राम्रो काम गर्छ है स्टिल आइ एम युजिङ दिस हेर्नुहोस् यो कति वर्ष पुरानो हो 5 वर्ष 6 वर्ष होला कि त्यो जोएभा भन्ने सेट पाउँछ नि हो त्यो वाला हो कि सो यसलाई चाहिँ म अब यसरी लिन्छु अनि अब हामी सेपलाई चाहिँ मिलाउँछौँ अब चाहिँ म सेटिङ पाउडर चाहिँ यो आवरग्लासको युज गर्दैछु यो चाहिँ भेलको ट्रान्सलुसेन्ट सेटिङ पाउडर हो म चाहिँ के गर्छु भन्दाखेरि यसरी प्रडक्ट चाहिँ थोरै लिन्छु हैन अनि हातको पछाडि यसलाई यसरी डिफ्युज गर्छु अनि अब भएको प्रडक्ट चाहिँ म यो रिमेलको ब्रोन्जर युज गर्छु है यो चाहिँ सन ब्रोन्ज भन्ने 22 सेड छ है सो यो चाहिँ म यो ब्रसले एङ्गुलर ब्रस यो चाहिँ मर्फीको ब्रस हो यसले चाहिँ अब अप्लाई गर्छु म यो ब्लस युज गर्दैछु यो चाहिँ मिलानीको हो 01 सेड यस्तो देखिन्छ त्यही सेम ब्रस लिन्छु अनि हल्का यता माथि माथि मात्र अप्लाई गर्छु आईस्याडो लिँदैछु यो चाहिँ हुडा ब्युटीको कोरल अब्सेसन भन्ने हो अनि ब्रस चाहिँ म यो दुईटा लिन्छु सो यो चाहिँ अलिकति ठुलो खालको ब्लेन्डिङ ब्रस अनि यो चाहिँ सेकेन्ड चाहिँ अलिकति सानो खालको ब्लेन्डिङ ब्रस कस्तो ब्लेन्डिङ भन्दा पनि गाह्रो भएको सो यो दुईटा लिन्छु अनि कलर चाहिँ म एउटा यो कलर लिन्छु फर्स्टमा अनि सेकेन्डमा चाहिँ यो साइडको कलर लिन्छु यो दुईटा लिन्छु सो फर्स्टमा चाहिँ म यो ठुलो खालको ब्रस युज गर्छु अनि यो प्रडक्टलाई चाहिँ यसरी मजाले लिन्छु है ब्रसमा मजाले कोट गर्ने एक्सेसलाई ट्याप अफ गर्ने अनि अब चाहिँ म यहाँबाट स्टार्ट गर्छु अनि यसलाई चाहिँ म मेरो यो बोन भन्दा आइब्रोको बोन छ नि यतानिर हो त्यहाँसम्म चाहिँ लगाउँछु सो ब्लेन्ड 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 कुनै पनि हार्स लाइन देखिनुहुन्न यो चाहिँ मजाले यसरी ब्लेन्ड गर्ने यो चाहिँ जस्ट 2 कलर मात्रै युज गरेर गर्ने हो सो एकदमै सिम्पल छ तपाईले
एउटा चाहिँ अलिकति लाइट अनि एउटा चाहिँ डार्क युज गर्न सक्नुहुन्छ सो कलर चाहिँ जुन पनि युज गर्न सक्नुहुन्छ अब चाहिँ म यो वाला कलर लिन्छु ब्रसलाई मजाले कोट गर्छु अनि ट्याप अफ गर्छु एक्सेसलाई अनि त्यसरी अब चाहिँ अघि हामीले यहाँसम्म पुऱ्यायौँ भन्दा अब चाहिँ हामी लिडलाई चाहिँ कम्प्लिटली कभर गर्ने कोसिस गर्छौँ जस्तै यसरी ट्याप अफ गर्छौँ यसरी ट्याप इन गर्छौँ अनि हल्का ब्लेन्ड गरिदिन्छौँ है यसरी राउन्डली एसेन्सको लाइनर लिन्छु अनि लगाउँछु अनि ब्राउनले चाहिँ माथिबाट स्मज गरिदिन्छ है सो के गर्छु भन्दाखेरि फर्स्टमा लाइनर लिन्छु अब यति लगाएपछि यसलाई हल्का सुक्न दिएपछि चाहिँ म यो डार्क वाला सेड छ नि यो रेडिश ब्राउन भनौँ न त्यस्तै खालको कलर छ त्यो लिन्छु अनि त्यसलाई चाहिँ स्मज गरिदिन्छु है I'm using this Essence Lash Princess Mascara. यो चाहिँ Sculpted Volume Mascara भन्ने हो पर्पलमा छ अर्को चाहिँ ग्रीन है कुन कलरमा नि हुन्छ के अरे सो यो चाहिँ एकदमै इनएक्सपेन्सिभ छ अनि राम्रो पनि छ है हाइलाइटरको लागि चाहिँ यो वेट एन्ड वाइल्ड को प्रेसियस पेटल भन्ने सेडमा लिँदैछु यो चाहिँ मर्फीकै ब्रस हो खै नम्बर चाहिँ लेखेको छैन बट यो चाहिँ मर्फीकै ब्रस है अलिकति ठुलो खालको ब्रस छ सो लिपस्टिक चाहिँ म यो म्याकको लिँदैछु है यो चाहिँ पाउडर किस लिक्विड लिपस्टिक हो फाइनली चाहिँ हामी यो भिडियोको एन्डमा आइसकेको छौँ मैले चाहिँ यो ल्यासेस अप्लाई गरेँ अनि त्यसपछि यो कपाललाई चाहिँ यसरी छोडेँ के गर्ने यस्तो फ्रिजी भइरहेछ यस्तो ड्राई भइरहेछ सो मैले चाहिँ यतिकै छोड्दैछु आइरनिङ केही पनि गरेन है सो यही छ मेरो लुक अनि हाम्रो चाहिँ यतातिर लकडाउन भइरहेछ सो ग्रोसरिजहरू अनि त्यसपछि कामको लागि चाहिँ बाहिर निस्किन मिल्छ तर अरू अब जस्तै घुम्नलाई चाहिँ बाहिर निस्किन मिल्दैन विच इज भेरी स्याड कहीँ जानु पनि पाएको छैन घरमै बस्नुपर्छ घुम्न पनि जानु पाइँदैन छुट्टी भयो बेला सो घरमै बस्यो तर अनलाइन स्टडी चाहिँ भइरहेछ सो के भन्ने कि घुम्नलाई मात्र बाहिर निस्किन मिल्दैन त्यही पनि अब मान्नै पर्यो किन भन्दाखेरि कोरोना इन्क्रिज भइरहेछ वर्ल्डमै सो त्यसको लागि हामीले आफू पनि प्रिकसन लिनुपर्छ सो मेक स्योर तपाईँहरू पनि आफ्नो ख्याल गर्नु होला आई नो नेपालमा लकडाउन छैन त्यही पनि केसेसहरू बढिरहेछ सो आफ्नो केयर गर्नुहोस् आफ्नो फ्यामिलीको पनि केयर गर्नुहोस् सो आजको भिडियो चाहिँ हामी यतिमै एन्ड गर्छौँ अनि तपाईँहरूलाई केही क्वेरिज अनि तपाईँहरूलाई कस्तो खालको भिडियो हेर्न मन लाग्छ त्यो पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ अनि तपाईँहरूलाई मलाई इन्स्टाग्राममा फलो गर्नु भएको छैन भने चाहिँ म इन्स्टाग्राम ह्यान्डल यतातिर राखिदिन्छु प्लिज गएर फलो गर्नु होला सो द्याट्स अल फर टुडे आई होप यु इन्जोय दिस भिडियो अनि यति भन्दै आजको लागि बिदा माग्छु बाई बाई